आज राष्ट्रिय धान दिवस देशैभरि रोपाई महोत्सव गरी मनाइँदै चितवन पुगेर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रोपे धान 174 दिनमा ढल्यो कोसीको एमाले सरकार। बाहिरिए मुख्यमन्त्री कार्की। हिक्मत कार्कीले पाएनन् विश्वासको मत। केन्द्रपछि 7वटै प्रदेशमा नेकपा एमाले भयो सत्ता बाहिर। सरकार आउने जाने भइरहन्छ तर व्यवस्था बलियो बनाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्ड लक्षित राजेन्द्र लिङदेलको टिप्पणी। भ्रष्टाचारको डङ्गुरमा बसेर शुद्धताको मन्त्र उच्चारण गरेका छन्। सरकारको नेतृत्वमा बसेर निर्णय गर्नेमाथि पनि अनुसन्धान गर्न राजेन्द्र लिङदेनको माग। संहिता कार्यान्वयनमा प्रभावकारी ढङ्गले लाग्न मुख्यमन्त्रीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। ललिता निवास प्रकरणमा पक्राउ परेका 3 जनाको निवेदनमा सर्वोच्च अदालतको कारण देखाउ आदेश। ललिता निवास प्रकरणमा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत विरुद्ध पक्राउ पर्ची जारी। सरकार ढार्न लागेका केपी शर्मा ओलीलाई धनराज गुरुङले भने स्यालको शराबले हात्ती मर्दैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा सानु भण्डारी र केशव दुलाललाई नक्कु कारागारमा सारियो। भरतपुर विमानस्थलमा केपी शर्मा ओली र रवि लामिछानेको भयो जम्का भेट। माछा र केरा आयात प्रतिबन्ध लगाउन रवि लामिछानेले मागे केपी शर्मा ओलीको साथ। के भयो त अरू कुराकानी यसबारे पनि सम्पूर्ण जानकारी। ललिता निवास प्रकरणका 3 आरोपीलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश। मुख्यमन्त्रीको बैठकमा प्रधानमन्त्रीको सम्बोधन। बाटो बिराउँदा खबरदारी गर्ने जनता चाहिएको छ। कोशीमा नयाँ सरकार गठनका लागि 5 दलीय गठबन्धनले दाबी प्रस्तुत गर्ने। राप्रपाले नेकपा एमालेको साथ छाडे। कोशीमा बन्न सक्छ नयाँ सरकार। मध्यावधि चुनावको पक्षमा नभएको कोशी प्रदेशका नेता हिक्मत कार्कीको भनाई। र सर्वोच्च अदालतको आदेश भाटभटेनीका सञ्चालकलाई थुनमुक्त किन नगर्ने। बरु विद्यालय बन्द गर्छु तर बालेनले भने जस्तो शिक्षकलाई महानगरपालिकाले दिएको निर्देशन अनुसारको तलब दिनै सक्दैनौ भन्दै प्याप्सनको चेतावनी। महानगरपालिकाका 60% निजी विद्यालय शिक्षकमाथि शोषण। कोशीमा धारा 168 को उपधारा 3 अनुसार सरकार गठनको आह्वान गर्न नेकपा एमालेको माग। नारायणगढ मुरली सडक खण्ड झण्डै 28 घण्टापछि आयो सञ्चालनमा। आयल निगमका पूर्व कार्यकारी निर्देशक खड्का भ्रष्टाचार ठहर। 15 महिना जेल र 9 करोड जरिमाना हुने। पप्पू कन्स्ट्रक्सनका पूर्व अध्यक्ष हरिनारायण रैनार पक्राउ। उजुरी बाँकेमा पक्राउ भने काठमाडौँमा। प्रचण्ड सरकारले गर्यो निकै सराहनीय काम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दार्जिलिङ आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन आज राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइएको छ। विक्रम सम्वत 2061 मङ्सिर 29 गते मन्त्री स्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालमा अधिकांश नागरिकहरूको पेसा खेतीपाती रहेको छ। त्यसैले धान दिवस आज खेतमा काम गरी दही चिउरा खाँदै मनाइएको छ। किसान वर्षका लागि छाक टार्न जुटाउन यो महिना खेतीमा व्यस्त हुने गरेका छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपो हिलोमा धान रोपिने समेत नेपालीहरूको प्रचलन रहेको छ। छुपो हिलोमा धान रोपेर गोडौला बनाई कुलो लगाई पानी आएर गोडौला जस्ता लोक लयका गीत गाएर खेतमै रमाइलो समेत गरी आज असार 15 मनाइएको छ। दर्शक महानुभावहरू यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चितवन पुगेर धान रोपेका छन्। दर्शकबिन नेकपा एमालेका अध्यक्ष ओलीले राष्ट्रिय धान दिवसका अवसरमा चितवनको केरुङ्गा सामूहिक तरकारी कृषि फार्मले भरतपुर 22 आयोजना गरेको रोपाई कार्यक्रममा अध्यक्ष ओलीले सहभागी भएका हुन्। ओलीले सुरुमा खेतमा हातले धान रोपेका थिए भने पछि ओलीले मेसिनले धान रोपेका हुन्। धान दिवस मनाउन अध्यक्ष केपी शर्मा ओली बिहिबार साँझ नै चितवन पुगेका थिए। यसअघि शुक्रबार बिहान अध्यक्ष ओली चितवनमा भएको पैदल यात्रामा सहभागी भएका हुन्।
दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको नेकपा एमाले सरकार 174 दिनमा ढलेको छ। शुक्रबार प्रदेश सभामा भएको मत विभाजनमा बहुमत सांसदको समर्थन पुष्टि गर्न नसकेपछि उनी पदमुक्त भएका छन्। मत विभाजन हुँदा कार्कीको पक्षमा 46 र विपक्षमा 43 मत परेको थियो। दर्शकबिन यसैबीच सरकार टिकाइ राख्न कार्कीलाई 47 सांसदको समर्थन जरुरी रहेको थियो। प्रदेश सरकारमा छोटो समय नेतृत्व गर्नेमा उनले पनि नाम लेखाएका छन्। पूर्व मुख्यमन्त्री भीम आचार्यले 67 दिन सत्ता चलाएका थिए भने कार्कीले 174 दिन चलाएका छन्। पुस 24 गते मुख्यमन्त्री नियुक्त भएका उनले पुस 25 गते शपथ ग्रहण गरेका थिए। बिहिबार बैठक रोक्न लगाएर मुख्यमन्त्री कार्कीले काङ्ग्रेसका नेताहरूसँग छलफल गरेका थिए। त्यसका लागि उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि आग्रह गरेका थिए। केन्द्र र प्रदेशमा भएको छलफलले सार्थकता नपाएपछि उनी सत्ताबाट बाहिरिन बाध्य भएका छन्। विपक्षी सत्तारूढ दल गठबन्धनको मत चेक गर्न विश्वासको मत लिएको नेकपा एमालेका प्रमुख सचेतक रेवती रावण भण्डारीले जानकारी दिएका छन्। दर्शकबिन मुख्यमन्त्री कार्की पदमुक्त भएसँगै नयाँ बन्ने सरकारको बारेमा राजनीतिक वृत्तमा यति बेला चर्चा सुरु भएको छ। प्रदेश सभामा कुनै पनि दलको प्रष्ट बहुमत नभएका कारण अब बन्ने सरकार कसको नेतृत्वमा र संविधानको कुन धारा बमोजिम बन्छ भन्ने प्रश्न भइ नसकेको अवस्था रहेको छ। मुख्यमन्त्री कार्की पदमुक्त भएसँगै प्रदेश प्रमुख परशुराम खपाङ्गुले नयाँ सरकार गठनको आह्वान गर्ने तयारी गरेका छन्। सम्भवतः प्रदेश प्रमुख खपाङ्गुले शुक्रबार साँझसम्म सरकार गठनको आह्वान गर्ने बताइएको छ। प्रदेश सभामा कुनै पनि दलको प्रष्ट बहुमत नरहेको कारण प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा रहेका दुई वा दुईभन्दा बढी दलको समर्थन जुटाउन सक्नेलाई मुख्यमन्त्रीमा दावी गर्न आह्वान गर्न सक्ने बताइएको छ। तर आज मात्रै प्रदेश सरकारमा सत्ता गुमाएको नेकपा एमालेले भने प्रदेश प्रमुखलाई नै भेटेर संविधानको धारा 168 को उपधारा 3 अनुसार सरकार गठनको आह्वान गर्न माग गरेको छ। संविधानको धारा 168 को उपधारा 3 मा प्रदेश सभामा रहेको सबैभन्दा ठूलो दलको सांसदीय दलको नेता मुख्यमन्त्री नियुक्त हुने व्यवस्था रहेको छ। यदि नेकपा एमालेले माग गरे अनुसार प्रदेश प्रमुख खपाङ्गुले कदम चालेमा फेरि पनि कोशी प्रदेशको मुख्यमन्त्रीमा निवर्तमान मुख्यमन्त्री हिक्मत बहादुर कार्की नियुक्त हुने जानकारी प्राप्त भएको छ। तर अहिलेको परिस्थिति हेर्ने हो भने प्रदेश प्रमुखले धारा 168 को उपधारा 3 अनुसार सरकार गठनको लागि आह्वान गर्ने देखिँदैन। यसअघि नेकपा एमालेले लुम्बिनी प्रदेशमा पनि संविधानको धारा 168 को उपधारा 3 अनुसार नै सरकार गठनको आह्वान गर्न माग गरेको थियो। तर एमालेको माग प्रदेश प्रमुखले अस्वीकार गरिदिएका थिए। दर्शकबिन यसैबीच यता नेपाल आयल निगम लिमिटेडका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का भ्रष्टाचारी ठहर भएका छन्। विशेष अदालत काठमाडौँले शुक्रबार खड्कालाई अकुत सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहर गरेको छ। उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 पुसमा 18 करोड भन्दा बढी अवैध आमदानी गरेको दाबीसहित भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतका अनुसार अध्यक्ष श्रीकान्त पौडेल, सदस्य न्यायाधीशहरू शालिग्राम कोइराला र डाक्टर श्री खुशी प्रसाद थारूको इजलासले अख्तियारको दाबीमा विशेषले आंशिक ठहर गरेको बताइएको छ। विशेषले खड्कालाई 15 महिना कैद सजाय हुने सुनाएको छ भने 9 करोड 19,06,634 रुपियाँ जरिमाना भर्न समेत भनेको छ। खड्काले परिवारका सदस्य बाहेक अमिता लामा सोदेबाको नाममा 7 करोड 54,75,875 रुपियाँ लुकाइ राखेको तथ्य समेत विशेषमा पेश गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः आयल निगमका पूर्व कार्यकारी निर्देशक खड्का भ्रष्टाचारी ठहर भएका छन् भने 15 महिना जेल र 9 करोड रुपियाँ भन्दा बढी जरिमाना तोकिएको छ। दर्शकबिन यसैबीच यता पप्पू कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रोइनेयार पक्राउ परेका छन्। उनलाई प्रहरी कार्यालय नयाँ बानेश्वर विरुद्धको टोलीले नियन्त्रणमा लिएको छ। ठगी मुद्दामा उनलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। पूर्व सांसद समेत रहेका उनले निर्माण ठेक्का पाएका पुलदेखि अन्य संरचना मापदण्ड पूरा नगरेको भन्दै विवादमा तानिएका थिए। त्यस्तै उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएपछि उनी सांसदबाट स्वतः निलम्बन भएका थिए। बर्दियाको जब्दी घाटमा बबई
नदीमाथि पुल निर्माणका क्रममा अनियमितता भएको ठहर गर्दै अख्तियारले सांसद रैनियर सहित उनका छोरा सुमित र अन्य 10 जना विरुद्ध मुद्दा दायर गरेको हो। बाँकीमा ठगी मुद्दा दर्ता भएकाले जिल्ला अदालत बाँकीबाट पक्राउ अनुमति लिएर उनलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड सरकारले भट्टाभट अपराधीहरूलाई पक्राउ गरेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ललिता निवास प्रकरणमा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा खानेको सूचीमा रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई अनुमति दिएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा सार्नु भूमाफियासँग मिलेर बस्नेतले पनि सरकारी लिखित कृत्य गरेको छानबिनका क्रममा फेला परेको छ। बस्नेत भूमि सुधार मन्त्रालयको सचिव हुँदा ललिता निवासको जग्गाबारे पत्रचार र निर्णय गराएका थिए। दर्शकबिन यसैबीच आयोगले बस्नेत विरुद्ध यसअघि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो, तर उनले त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट हालेका थिए। सर्वोच्चले 24 वैशाख 2078 मा उनलाई 5 लाख रुपियाँ धरौटीमा रिहाई गर्न आदेश दिएको छ। विशेष अदालतको आदेशले दिल्ली बजार कारागारमा थुनामा रहेका बस्नेतको निवेदनका आधारमा सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले उनी थुनामुक्त भएका थिए। ललिता निवास जग्गा प्रकरणमा अदालतबाट 406 जना विरुद्ध पक्राउ अनुमति जारी भएको छ भने तीमध्ये 17 जनाले सर्वोच्च अदालतबाट स्टे अर्डर लिएको समेत खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता ललिता निवास प्रकरणमा पक्राउ परेका 3 जनाको निवेदनमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 3 जनाले दिएको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतका अनुसार न्यायाधीश कुमार चुडालको एकल इजलासले शुक्रबार उनीहरूको निवेदनमाथि सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको हो। यसमा के कसो भएको हो? निवेदनको माग बमोजिम बन्द प्रत्यक्षीकरणको आदेश किन जारी हुनु नपर्ने हो? आदेश जारी हुनु नपर्ने मानसिक आधार कारण र प्रमाण भए सो समेत खुलाइ सोको सूचना म्याद प्राप्त भएको मितिले बाटाको म्याद बाहेक 24 घण्टाभित्र कागज प्रमाणसहित महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भने यो आदेश र निवेदन पत्रको प्रतिलिपि समेत साथै राखी विपक्षीहरूको नाममा म्याद सूचना जारी गरी लिखित जवाब पेश परे वा आधा अवधि व्यक्तित्व भएपछि नियम अनुसार पेश गर्नु सर्वोच्च अदालतद्वारा जारी गरेको विज्ञप्तिमा बताइएको छ। यसअघि बिहीबार पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटबटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। दर्शकबिन गोपाल कार्की सहित उनीहरूलाई असार 12 गते प्रहरीले पक्राउ गरेको थियो। 13 गते अदालतमा पेश गरिएकोमा काठमाडौँ जिल्ला अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकार आउने जाने भइरहन्छ, व्यवस्था बलियो बनाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार आउने जाने भइरहन्छ तर व्यवस्था संस्थागत भइसकेको र राजनीतिक संक्रमणको अन्त्य भइसकेकाले अब पनि संक्रमणको नाममा आर्थिक सामाजिक विकासमा ढिलाइ गर्ने छुट कसैलाई नभएको बताएका छन्। शुक्रबार पोखरामा आयोजित अन्तरप्रदेश मुख्यमन्त्री बैठकको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। प्रधानमन्त्रीले भने हामीले निकै लामो समय राजनीतिक संक्रमणमा नै बिताएका छौँ, जसले गर्दा देशको समग्र आर्थिक सामाजिक विकासका कार्यसूची ओझेलमा पर्दै गएका छन्। तिनै तहमा भएका निर्वाचनले राजनीतिक संक्रमणको अन्त्य गरेको छ। त्यसैले अबको हाम्रो साझा गन्तव्य सुशासन र समृद्धि मार्फत समुन्नत नेपाल निर्माणको भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। 3 तहका सरकार बीचको सामान्य र सहकार्य नभई यो लक्ष्य पूरा हुनै सक्दैन। संविधानले 3 तहका सरकारहरूको कार्य र अधिकारको सूची स्पष्ट पारेको छ। उपलब्ध साधन स्रोतको अधिकतम परिचालन गर्दै ती कार्यभार पूरा गर्नेतर्फ हामी सबैले प्रयत्न गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सरकारमा आउने जाने भइरहन्छ तर व्यवस्था संस्थागत भइसकेको र राजनीतिक संक्रमणको अन्त्य भइसकेकाले अब पनि संक्रमणको नाममा आर्थिक सामाजिक विकासमा ढिलाइ गर्न हामी कसैलाई पनि छुट नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
यसबीचमा हामीले हासिल गरेका उपलब्धिका बावजुद संघीयताको पूर्ण कार्यान्वयनका लागि गर्नुपर्ने थुप्रै काम बाँकी नै छ। स्रोत सेवा प्रवाह, सेवाको उत्पादन तथा वितरण, नियमन, गुणस्तर, नीति, मापदण्ड जस्ता महत्त्वपूर्ण विषयमा 3 तहका सरकारहरू बीच दुविधा हटाउन थप स्पष्टता आवश्यकता रहेको छ। 3 तहका सरकारको एकल तथा साझा अधिकार कार्य विस्तृतीकरण प्रतिवेदन मार्फत व्याख्या भएकोमा सो व्याख्यामा थप स्पष्टताको आवश्यकता बोध सबैमा भएको छ। नेपाल सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत उक्त कार्य विस्तृतीकरणमा परिमार्जन गर्ने प्रतिबद्धता जनाइसकेको उनले बताएका छन्। प्रदेश तथा स्थानीय सरकारहरूका सुझाव समेत समेटी यसलाई कार्यमूलक बनाइने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। कार्य विस्तृतीकरणमा स्पष्ट भएपछि तदनुरूप सङ्गठन संरचना र सो बमोजिम नै संस्थागत प्रबन्ध हुँदै जाँदा कार्यगत दोहोरोपन अन्त्य हुँदै जाने उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः सरकार आउने जाने भइरहन्छ, व्यवस्था बलियो बनाउनु पर्ने प्रधानमन्त्री प्रचण्डले बताएका। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भट्टाभट भ्रष्टाचारीहरू समातिरहेको अवस्थामा प्रधानमन्त्री लक्षित राजेन्द्र लिङदेलले कटाक्ष गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले अहिले ठुला भनिएका सबै दलका शीर्ष नेताहरू भ्रष्टाचारमा लिप्त भएको गम्भीर आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भ्रष्टाचारमा ठुला काण्डहरूमा शीर्ष नेताहरूको संलग्नता रहेको दाबी गरेका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लक्षित गर्दै भ्रष्टाचारको डङ्गुरमा बसेर शुद्धताको मन्त्र उच्चारण गरेको समेत आरोप लगाएका छन्। अहिले भ्रष्टाचार बढेर गएको छ। उनले भने वैदेशिक हस्तक्षेप बढेर गएको छ। तपाईहरू जिउँदो साँची हुनुहुन्छ। भ्रष्टाचारको डङ्गुरमाथि बसेर देशका शासकहरू शुद्धताको मन्त्र उच्चारण गरिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणलाई मात्रै हेर्नुभयो भने पनि हामीले बारम्बार भनेको कुरालाई पुष्टि हुन्छ। राजेन्द्र लिङदेलले भने, हामीले भन्यौँ नेपालमा हुने सबै भ्रष्टाचारको काण्डहरूमा अहिलेका ठुला हुँ भन्ने सबै दलहरू संलग्न रहेका छन्। त्यो कुरा प्रमाणित भएको छ। कुनै दल चोखो छैनन्। उनले भने ललिता निवास नक्कली भुटानी शरणार्थी प्रकरण काण्ड होस् वा अहिले फाइल खोल्न बाँकी रहेको व्हाइट बडी प्रकरणमा होस्, प्रहरीले अनुसन्धान अगाडि बढाएर जनदबाव बढेपछि सरकारमा बस्नेहरू एकातिर ठुल्ठुला कुरा गरिरहेका छन्। हामीले सुरु गर्यौँ भने अर्कोतिर ठुल्ठुला मान्छे र आफ्ना मान्छेलाई कसरी जोगाउने भन्ने योजनामा लागिरहेको भन्दै उनले गम्भीर आरोप लगाएका छन्। सरकारको नेतृत्वमा बसेर निर्णय गर्नेहरूमाथि पनि अनुसन्धान हुनुपर्ने उनले माग गरेका छन्। प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका राजेन्द्र लिङदेलले ललिता निवास प्रकरणमा सरकारको नेतृत्व तहमा बसेर निर्णय गर्नेलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताएका हुन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा राजेन्द्र लिङदेलले यसअघि सुडान घोटाला लगायतका ठूला प्रकरणमा तल्लो तहका व्यक्तिहरू मात्रै कारबाहीको दायरामा आएको भन्दै ललिता निवास प्रकरणमा सरकारको नेतृत्व तहमा बसेर निर्णय गर्नेलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्ड सरकारले राम्रो काम गरिरहेको अवस्थामा राजेन्द्र लिङदेलले यस्तो अभिव्यक्ति दिएको भन्दै जनताहरूले सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। राप्रपा पूर्ण रूपमा सुशासनको पक्षमा रहेको भन्दै राजेन्द्र लिङदेलले नक्कली भुटानी शरणार्थी र ललिता निवास प्रकरणको निष्पक्ष छानबिन गर्दै सबै दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। उनले मुलुकमा भ्रष्टाचार, वैदेशिक हस्तक्षेप बढ्दै गएको समेत गम्भीर आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको चितवनमा जम्का भेट भएको छ। दर्शकबिन यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेले केरा र माछा आयातमा रोक लगाउनु पर्ने भन्दै केपी शर्मा ओलीसँग सहयोग मागेका छन्। आन्तरिक उत्पादनको बजार उपभोग सुनिश्चित गर्नका लागि यी दुई वस्तु आयातमा रोक लगाउनु पर्ने भन्दै उनले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गरेका हुन्। शुक्रबार बिहान एउटै जहाजमा काठमाडौँबाट चितवनको भरतपुर पुगेका दुवै नेताहरू भरतपुर विमानस्थलमा भेटिएका थिए। विमानबाट ओर्लिएर गाडी चढ्न लागेका एमाले अध्यक्ष ओलीसँग भएको छोटो संवादमा राष्ट्रिय स्वतन्त्र पार्टी अध्यक्ष रवि लामिछानेले केरा र माछाको आयात रोक्नका लागि ओलीको साथ खोजेका हुन्। स्वदेशी कृषकको उत्पादन रक्षाका लागि माछा र केरामा आयात प्रतिबन्ध लगाउन आवश्यक भएको बताएको छन्। लामिछानेले ओलीलाई भने जवाफमा ओलीले हुन्छ भन्ने जवाफ फर्काएका थिए। सँगै रहेकी ओली पत्नी राधिकाले रविको कुरामा सही थप्दै अन्डा आयातमा पनि रोक लगाउनु पर्ने प्रस्ताव गरेको बुझिएको छ। जवाफमा रविले भने पहिले माछा र केरामा प्रतिबन्ध लगाऊ, बिस्तारै अन्य वस्तुहरूमा पनि प्रतिबन्ध त लगाउँदै जाने हो भन्दै उनले टिप्पणी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको अभिव्यक्तिबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बरु विद्यालय बन्द गर्छौँ तर बालेनले भने अनुसार शिक्षकहरूलाई महानगरपालिकाले दिएको निर्देशन अनुसारको तलब दिन नसक्ने प्याप्सनले बताएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले महानगरपालिकाभित्र सञ्चालित निजी विद्यालयहरूलाई सामुदायिक विद्यालय सरहकै तलबको व्यवस्था गर्न निर्देशन दिएको 24 घण्टा नबित्दै निजी तथा आवासीय विद्यालय सङ्गठन नेपाल प्याप्सनको काठमाडौँ महानगरपालिका कमिटीले विद्यालय बन्द गर्ने चेतावनी दिएको छ। सरकारले कुनै पनि सुविधा नदिएको अवस्थामा एकाएक निजी विद्यालयले सरकारी सरह तलब दिनुपर्ने भन्दै सार्वजनिक गरेको अपिलले निजी विद्यालय समस्यामा परेको प्याप्सनको महानगर कमिटीले यस्तो चेतावनी दिएको छ। मेयर बालेन्द्र शाहले हिजो बिहिबार सामाजिक सञ्जाल मार्फत सरकारले तोके अनुसारको तलब सुविधा प्राप्त नभई महानगरपालिकाको शिक्षा विभागमा सम्पर्क गर्न निजी विद्यालयका शिक्षकहरूलाई अनुरोध गरेका थिए। मेयर बालेन्द्र शाहको भनाइ आएको 24 घण्टा नबित्दै प्याप्सन महानगरपालिका कमिटीका पदाधिकारीहरूले काठमाडौँ महानगरपालिकामा शिक्षा विभागका कर्मचारीहरूलाई भेटी काठमाडौँ महानगरपालिकाले निर्देशन दिएको अनुसारको तलब दिन नसकिने बताएको छ। प्याप्सन महानगर कमिटीका अध्यक्ष ज्ञानबहादुर महर्जनले भने बरु विद्यालय बन्द गरिदिनेछौँ। काठमाडौँ महानगरपालिकाले जारी गरेको निर्देशन पालना गर्न सक्दैनौँ। काम पाएको शिक्षा समितिको निजी विद्यालयको तर्फबाट प्रतिनिधि समेत रहेका महर्जनले अति विशिष्ट र क वर्गका विद्यालयहरूले सरकारले तोके भन्दा पनि बढी तलब दिए पनि अन्य विद्यालयले दिन नसकेको बताएका छन्। यसैबीच उनले भने कम्पनी एनले तोके अनुसार तलबको व्यवस्था गरिरहेको छ। सरकारी सरह उपलब्ध गराउन सक्दैनौँ। उनले भने शिक्षकको तलब सरकारी सरह कायम गरे महानगरका करिब 200 भन्दा बढी विद्यालय बन्द हुने जिकिर गर्दै प्रश्न गरेका छन्। मासिक 2000 देखि 5000 रुपियाँ शुल्क लिएर पढाइएका विद्यालयहरूले कसरी सरकारी सरह तलब दिन सक्दछन्। काठमाडौँ महानगरपालिकाको निर्णयमा प्याप्सन पर्खर हेरको अवस्थामा रहेको बताउँदै प्याप्सन अध्यक्ष डीके ढुङ्गानाले काठमाडौँ महानगरपालिकाको निर्णयको विषयमा राय सुझाव लिएर मात्र सार्वजनिक अपिल गर्ने जानकारी दिएका छन्। महानगरका संस्थागत विद्यालयहरूका शिक्षकबाट तलबका विषयमा गुनासो आउने गरेकाले सोही आधारमा टेकेर काठमाडौँका मेयर बालेन्द्र शाहले निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले दिएको निर्देशनबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अभिव्यक्ति कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका 60% निजी विद्यालयका शिक्षकमाथि शोषण भएको खबर प्राप्त भएको छ। शिक्षा ऐन र निर्देशिका अनुसार तलब सुविधा दिन काठमाडौँ महानगरपालिकाको निर्देशन जागिर जाने डरले अन्याय सहेर बसिरहेको समेत शिक्षकहरूको गुनासो रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकार ढाल्न लागेका केपी शर्मा ओलीलाई धनराज गुरुङले स्यालको श्रापले हात्ती मर्दैन भनेका छन्। तत्काल सरकार नढल्ने नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रचण्ड नेतृत्वको सरकार ढाल्न लागेको खबर बाहिरिएका बेला उपसभापति धनराज गुरुङले यस्तो अभिव्यक्ति दिएका हुन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भोकाएको स्यालले श्राप दिँदैमा हात्ती नमर्ने बताएका छन्। उनले भने अहिले गठबन्धनको सरकार ढल्छ भन्ने पनि सुनिएको छ। यो बजारमा हल्ला चलेको सुन्छु। सर्वोदय पार्टी सभापतिको भरोसामा यही गठबन्धनलाई अगाडि बढाउने कुरा छँदैछ। ठुलो भ्रष्टाचारको फाइल खोल्दा विभिन्न हल्ला फिजाइएको छ। यो भनेको भोकाएको स्यालले हात्ती मरोस् भनेर श्राप्दै हात्ती मर्दैन उनले बताएका छन्। अहिलेको सरकार ढाल्ने अर्को बनाउने हो हल्ला यस्तै मात्रै हो। हामी ठिक मिसनमा छौँ, ठिक ढङ्गले अगाडि बढेका छौँ उनले बताएका छन्। सरकार ढाल्न केपी शर्मा ओलीले अमेरिकाको सहयोग लिइरहेका छन्। उनले भने ओलीले अमेरिकी सहयोग माग्दै गर्दा अमेरिका दक्षिण र मध्यम एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्डो नेपाल आउने भएका हुन्। दर्शकबिन, यसैबीच यता नारायणगढ मुगलिक सडक खण्ड सञ्चालनमा आएको छ। पहिरो पन्साउने काम सकिएसँगै झन्डै 28 घण्टापछि अवरुद्ध सडक एकतर्फी सञ्चालनमा आएको छ। अहिले सुरुमा एम्बुलेन्स र 2 पाङ्ग्रे गाडीलाई पठाइएको बताइएको छ। इच्छा मनोकामना गाउँपालिका 5-3 नम्बर पुलमा हिजो दिउँसोदेखि पहिरो खसेको थियो। बिहिबार दिउँसो 1 बजेदेखि सडक अवरुद्ध भएको थियो, जसका कारण यात्रुहरू अल्पत्र परेका थिए। अवरुद्ध सडक खण्ड निरीक्षणका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः नारायणगढ मुगली सडक खण्ड झन्डै 28 घण्टापछि सञ्चालनमा आएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच देशैभर बाढी र पहिरो आएको छ। तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ
सुरक्षित रहनुहोला। दर्शकबिन यसैबीच यता सरकारलाई दिएको समर्थन फिर्ता लिने तीव्र तयारीमा जनमत पार्टी रहेको छ। बजेटप्रति रुष्ट हुँदै सांसद बैठकमा उपस्थित नभएको जनमत पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। सरकारले बुधबार बहुमतले बजेट पारित गरेको छ। आर्थिक वर्ष 2080-81 को बजेट विनियोजनप्रति रुष्ट जनमत सांसद बैठकमा अनुपस्थित भएको हो। कुनै ठूलो समझदारी नभई अर्को साताभित्र कार्यकारिणी समितिको बैठक बसेर सरकारको समर्थन फिर्ताको निर्णय गर्ने जनमत पार्टीका एक उच्च तहका नेताले जानकारी दिएका छन्। सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ, ती नेताले भने फिर्ता लिने प्रक्रियामा जाने निर्णय पार्टीभित्र छलफल गर्छौँ। जनमत पार्टीको कार्यकारिणी समिति 17 सदस्यीय रहेको छ। जनमतका संसदीय दलका प्रमुख सचेतक अनिता शाहले सरकारले बजेटमा माग सम्बोधन नगरेको गुनासो गरेका हुन्। विगतको जस्तै बजेट ल्याएर भएन, परिवर्तन गर्नुपर्दछ, जनतामुखी ल्याउनु पर्दछ भनेर हामीले प्रधानमन्त्री र अर्थमन्त्रीलाई मानेका हौँ, तर संशोधन भएन। उनले भने नि हाम्रो माग नै नमान्ने सरकारलाई समर्थन दिनुपर्छ भन्ने छैन, यसबारे छिट्टै निर्णय लिने उनले चेतावनी समेत दिएकै छन्। नेताहरूका अनुसार बुधबारको प्रतिनिधि सभाको बैठकमा बसेको जनमतको दलले बैठकले बजेट पारित गर्न समर्थन नगर्ने निर्णय गरेको थियो। जनमतका 6 वटा सांसद रहेका छन्। बजेटलाई समर्थन नगर्ने हो भने सरकारलाई दिएको समर्थन फिर्ता पनि कायम राख्न नहुने अधिकांश सांसदले बताएका छन्। अध्यक्ष सीके राउतले पार्टीको बैठक बसेर निर्णय गर्ने जवाब दिएको शाहले बताए। दर्शक महानुभावहरू, यसैबीच यता सरकारी सरह शिक्षकहरूलाई तलब दिन निजी विद्यालयहरूलाई काठमाडौँका मेयर बालेन्द्र शाहले निर्देशन दिएपछि काठमाडौँका मेयर बालेन्द्र शाहीको जताततै हाई चलेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले निजी विद्यालयहरूलाई सरकारी विद्यालय सरह शिक्षकहरूलाई तलब भत्ता दिनुपर्ने घोषणा गरेका छन्। निजी विद्यालयहरूले शिक्षकहरूलाई कानुन तोकिए अनुसार तलब सुविधा नदिएको गुनासो आएको भन्दै मेयर बालेन्द्र शाहले सरकारी विद्यालय सरह शिक्षकहरूलाई तलब भत्ता उपलब्ध गराउनु निर्देशन दिएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले सरकारी विद्यालयको तलब स्केलमा समेत सार्वजनिक गरेका छन्। उनले सरकारी विद्यालयहरूको तलब स्केल सरह सुविधा प्राप्त नभएमा काठमाडौँ महानगरपालिकाका शिक्षा विभागमा सम्पर्क गर्न निजी विद्यालयका शिक्षकहरूलाई आग्रह समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशभरका 77 वटै जिल्लामा आफ्ना सांसदको जिम्मेवारी तोकिदिएको छ। जनताको आवाज सांसदसम्म पुर्याउनका लागि सांसदहरूलाई जिल्ला सम्पर्कको जिम्मेवारी दिएको पार्टी सभापति र रवि लामिछानेले जानकारी दिएका छन्। व्यथिति, भ्रष्टाचार, विकास योजना जस्ता समस्या भएमा सांसदलाई सम्पर्क गर्न सकिने र त्यसका लागि अत्यावश्यक अवस्थामा गर्नुपर्ने फोन बाहेक आफ्ना सूचना र सन्देश वाट्सएपमा पठाउन राष्ट्रिय स्वतन्त्र पार्टीले आग्रह गरेको छ। राष्ट्रपतिले विज्ञप्ति जारी गरी सांसद डोलप्रसाद अर्याललाई बारा, धादिङ, कञ्चनपुर र कैलाली, विराज भट्ट श्रेष्ठलाई गुल्मी, दार्चुला, आसम र पाल्पा, सन्तोष परिवारलाई भक्तपुर, अर्घखाँची, दैलेख र बाजुरा, निशा डागीलाई झापा, मोरङ, इलाम र सल्यान, मनिष झालाई धनुषा, रौतहट, रूपन्देही र बजाङ, गणेश पराजुलाई ओखलढुङ्गा, खोटाङ, सिराहा र डडेलधुरा, सविता गौतमलाई दोलखा, रामेछाप, सिन्धुपाल्चोक र जाजरकोट, सुमना सुरेशलाई रसुवा, काठमाडौँ, रुकुम पूर्व र रुकुम पश्चिम, डाक्टर तोसीमा कार्कीलाई ताप्लेजुङ, पाँचथर, डोटी र ललितपुरको जिम्मेवारी तोकिएको जानकारी प्राप्त भएको छ। नीतिगत सुधार र जनसभाका विषयमा हाम्रा सांसदहरूसँग देशभरका सचेत नागरिकहरूले सिधा सम्पर्क गरी आफ्नो आवाज सांसदसम्म बुलन्द गर्न आम जनताहरूलाई नीतिमा समेट्ने र अब्बल नीति तथा त्यसको कार्यान्वयन मार्फत मुलुकको अवस्था बदल्नका लागि सांसदहरूलाई विभिन्न जिल्लाको सम्पर्क सांसदको जिम्मेवारी तोकिएको ब्यौरा सबैलाई विनम्र सूचित गर्दछु, विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बैंकको नक्कली फेसबुकको पेजको जालमा पर्दा खाताबाट 12 लाख रुपियाँ गायब भएको छ। बैंकको नक्कली फेसबुक चलाएर ठगी गिरोहले जापानमा काम गरिरहेकी एक नेपाली महिलाको 12,20,000 रुपियाँ झ्वाम पारिदिएको छ। काठमाडौँ प्रहरीका अनुसार पीडितले राष्ट्रिय वाणिज्य बैंकमा रहेको आफ्नो खातामा जम्मा भएको रकम हेर्न एप्लिकेसनको पासवर्ड बिर्सेपछि फेसबुकमा खोजी गरी राष्ट्रिय वाणिज्य बैंक उल्लेख भएको पेज र त्यहाँ उपलब्ध मोबाइल नम्बर सम्पर्क गरेकी थिइन्। त्यहाँ उपलब्ध भएको मोबाइल नम्बरमा सम्पर्क हुँदा आफू बैंकको कर्मचारी भएको र समस्या समाधानका लागि फोटो र नागरिकताको प्रतिलिपि पठाउन आग्रह गरिएको थियो। तर भाइबरमा फोटो र नागरिकता पठाएर विवरण
दिएपछि आफूलाई कर्मचारी बताउने ती व्यक्ति सम्पर्क बाहिर भएको पीडितको डायरीमा उल्लेख गरिएको छ। त्यसपछि पीडितले नेपालमा रहेकी आफ्नी आमालाई बैंकमा पठाएकी थिइन्, तर पीडितको बैंक खाताबाट विभिन्न 3 जना व्यक्तिको खातामा 12.5 लाख रुपियाँ पठाएको जानकारी पाएपछि गिरोहले ठगेको पत्ता लगाएको थियो। प्रहरीका अनुसार पीडितको बैंक खाताबाट नबिल बैंकमा प्रकाश नेवारको नाममा रहेको खातामा 5 लाख, प्राइम कमर्सियल बैंकमा नेवारकै नाममा रहेको खातामा 2,80,000, कुमारी बैंकमा नित्यानन्द आचार्यको नाममा रहेको खातामा 2 लाख र कुमारी बैंक शेरसिंह थापा छेत्रीको नाममा रहेको खातामा 2,40,000 रुपियाँ ट्रान्सफर भएको पाइएको थियो। प्रहरीले थापालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको थियो। प्रहरीमा उनले फेसबुकको पेजमा रहेको मोबाइल नम्बर आफ्नो नभएको तर पीडितको बैंक खाताबाट आफ्नो खातामा पैसा आएको स्वीकार गरेका छन्। उनले नित्यानन्दसँग चिनजान भएको र नेवारसँग एकपटक भेटेको पनि उल्लेख गरेका छन्। उनी कलङ्की स्थित न्यू गण्डकी गेस्ट हाउस एन्ड खाजाघरका सञ्चालक समेत रहेको जानकारी प्राप्त भएको छ। प्रहरीसँगको बयानमा आफ्नो गेस्ट हाउसमा नित्यानन्द 5 महिनासम्म बसेको र आफूलाई तिर्न बाँकी रहेको 2,80,000 मध्ये पीडितको खाताबाट 2,40,000 पाएको समेत उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता बम पड्काउँदै फिरौती रकम माग्ने गिरोहका 3 जना पक्राउ परेका छन्। बम पड्काउँदै फिरौती रकम माग गर्ने गिरोहका 3 जनालाई रूपन्देही प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको सियारी गाउँपालिका 4 का 27 वर्षीय अब्दुल हाकिम खान, रूपन्देहीको कोट हियामाई 3 वर्षीयका वर्ष 22 का सुरज लोहार र कोठियामाई 4 का सुरज थारू रहेका छन्। उनीहरूलाई रूपन्देही जिल्ला प्रहरीले बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। उनीहरूलाई रूपन्देहीको विभिन्न स्थानबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक भरत बहादुर विकलले जानकारी दिएका छन्। उनीहरू 3 जना रूपन्देहीका विभिन्न स्थानमा बम पड्काउने र फिरौती रकम माग गर्ने अपराधिक कार्यमा संलग्न भएको प्रहरीले जानकारी दिएको छ। गत मंगलबार पक्राउ परेका उनीहरूलाई अदालतबाट म्याद थप गरी अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। घटनामा अन्य व्यक्तिहरू पनि संलग्न रहेको आशंका प्रहरीको रहेको छ। प्रहरीका अनुसार उनीहरूले गत वैशाख 1 गते सियारी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेको घरलाई लक्षित गरी पर्खालमा प्रेसर कुकर बम राखेका थिए। उक्त बम स्थानीयको सूचना लगत्तै नेपाली सेनाको टोलीले डिस्पोज गरेको थियो। यस्तै असार 1 गते व्यवसायी भैरव प्रसाद कलवारको सिद्धार्थनगर 4 मा रहेको दाना फ्याक्ट्री गोदामको पर्खाल बाहिर प्रेसर कुकर बम विस्फोट गराएका थिए। व्यक्तिगत फिरौती माग गर्ने र तर्साउने उद्देश्यले सिटी हस्पिटल भैरवा नजिकै सडकमा समेत बम विस्फोट गराएको र यी सबै घटनामा तरास गराएर फिरौती माग्ने समेत उनीहरू संलग्न भएको देखिएको छ।